दृष्टि मेरो मन खुशी नहुन्जेलसम्म त्यसपछि त्यसको जीवन समाप्त पारिदिए मैले सधैँको लागि मलाई आनन्द नमिलुन्जेल शान्ति नमिलुन्जेल शान्त भयो मेरो मन शान्ति मिलो मलाई सबै चिज गुमायो इन्सपेक्टर साहब हामीले हिजोसम्म आमा फर्किएर आउनुहुन्छ भन्ने आश थियो तर आज सबै सकियो इन्सपेक्टर साहब यो आइमालाई यसरी सजाय दिनुहोस् कि भोलि कुनै पनि एउटी पापी बहिनीले आमा समान दिदीको हत्या नगरोस् इन्सपेक्टर साहब मेरो बिन्ती छ यो आइमाईले कुनै राजनैतिक पार्टीको संरक्षण पाएर छुटकारा नपाओस् यदि यसो भयो भने मात्र हाम्रो आमाको आत्माले शान्ति पाउँछ इन्सपेक्टर साहब तपाईँहरू ढुक्क हुनुहोस् कानुनमाथि भरोसा राख्नुहोस् केही पर्यो भने तपाईँहरूलाई म पुलिस चौकी बोलाउँछु आउनु होला अहिले म लाग्छु अलिकति सेन्स छैन म फोनमा कुरा गरिरहेको छु अब तिमीहरू सबैको मुड कति बेला के हुन्छ त्यो अनुसार बोल्ने मैले मलाई यति मात्र भन्दे आमाको हत्या भएको कुरा तलाई पहिले नै थाहा थियो होइन त्यसैले त घरिघरि भन्थिस् नि आमा आउनुहुन्न भनेर अब भन् किन मारिस आमालाई किन मिलिस त्यो राक्षसले आइमाईसँग त अब म यो कुरा तपाईँको माइजूलाई कसरी भनौँ के भनौँ भन्नु त पर्छ नि मामा तर एकैपटक भन्दा माइजूलाई अप्ठ्यारो पर्छ कि त्यसैले हामीले विचार पुर्याएर भन्नुपर्छ मामा खै भान्जी कता कता विचार पुर्याउनु पर्ने हो
अरुको लागि विचार पुर्याउँदा पुर्याउँदै यो जिन्दगी त्यतिकै सकिनी रहेछ। दृष्टि दृष्टि।